नमस्ते। आज नेपालको भूगोल भन्ने टपिक्समा छलफल गर्न गइरहेको छु। नेपालको भूगोलमा चर्चा गर्नुभन्दा अगाडि नेपालको अवस्थिति, नेपाल विश्व मानचित्रमा कुन स्थानमा पर्छ त्यो जान्नु जरुरी हुन्छ। त्यस्तै त्यो जान्नको लागि पृथ्वीको ल्याटिट्युड के छ, लङ्गिट्युड के छ, अथवा यसको अक्षांश देशान्तरहरूको अवस्थिति के छ नेपालमा पर्ने, त्यसको बारेमा ज्ञान लिउँ। पहिलो हेर्दा अक्षांश र देशान्तर भनेको के हो त्यो बुझौँ। जस्तै मानव यो एउटा पृथ्वी हो, यो पृथ्वीको चित्र हो। यो पूर्वदेखि पश्चिमसम्म वृत्ताकार रूपमा घुमेर रहेका पूर्व र पश्चिम र पूर्व दुईटा ध्रुवहरूलाई जोड्ने गरी वृत्ताकार रूपमा घुमेर रहेका जुन सर्कल काल्पनिक सर्कलहरू छन्, काल्पनिक रेखाहरू छन्, त्यसलाई हामीले के भन्छौँ त भन्दा अक्षांश भन्छौँ। पृथ्वीको कल्पना गरिएको मध्ये सबैभन्दा ठुलो अथवा लामो काल्पनिक रेखा 0 डिग्री अक्षांश रेखा, जसलाई हामीले भूमध्य रेखा पनि भन्छौँ। भूमध्य रेखा जुन यो रातो लाइनले कलर गरिएको छ, त्यस्तै यसलाई हामीले विषुवत रेखा पनि भन्छौँ, अथवा यसलाई 0 डिग्री अक्षांश रेखा पनि भन्ने गर्छौँ। अब यसबाट हामीले के पत्ता लगाउँछौँ त भन्दा यसबाट माथिपट्टिको भाग जुन अक्षांश रेखा छ, यसबाट माथिपट्टिको भागलाई उत्तरी क्षेत्र भन्छौँ भने दक्षिण जुन योभन्दा तलपट्टिको भाग छ यसलाई दक्षिणी क्षेत्र भन्छौँ। त्यस्तै लङ्गिट्युडमा जाउँ। लङ्गिट्युड भने नेपालीमा अक्षांश देशान्तर भन्ने हुन्छ। देशान्तरहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने गरी खिचिएको अर्धवृत्ताकार काल्पनिक रेखा हो। यो के हुन्छ त भन्दाखेरि अर्धवृत्ताकार हुने गर्छ र 0 डिग्री जुन यो हामीले रातो जुन अर्धवृत्ताकार यो रातो कलर देखेका छौँ, यसभन्दा दायाँतर्फ पूर्वीय क्षेत्र पर्छ भने योभन्दा बायाँतर्फ पश्चिमी क्षेत्र पर्छ। अब विश्व मानचित्रमा नेपालको स्थान कहाँ हो त भनेर हेर्दा, जस्तै यसलाई हेरौँ, यसमा सबै राष्ट्रहरूको चित्र प्रष्टसँग लेखिन्छ। जस्तै नेपालको अवस्थिति, नेपाल कहाँ रहेको छ त भन्दा यो इन्डिया, भारत र चीनको बीचमा रहेको छ। हामीले यहाँ देख्न सक्छौँ यो रेखा देखिरहेका छौँ। यो रेखा 0 डिग्री अक्षांश रेखा हो भने जुन यो रेखा छ, यो रेखा 0 डिग्री देशान्तर रेखा हो। अक्षांश 0 डिग्री अक्षांश यो भने यो 0 डिग्री देशान्तर हो। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा पनि भन्ने गरिन्छ। यो ग्रीन बीचबाट पास भएर जान्छ, जहाँबाट पूर्वीय यहाँबाट अगाडिपट्टि पर्ने दायाँपट्टि पर्ने देशहरूको समय छिटो हुन्छ भने यहाँभन्दा बायाँतिर पर्ने देशहरूको समय क्रमशः ढिलो हुँदै जाने गर्छ। यसलाई चाहिँ आधार मानेर GMT ग्रीनविच मिन टाइम पनि भन्छौँ। यही रेखालाई आधार मानेर बनाइएको हो। खास यो समय निर्धारण गर्नका लागि पनि अक्षांश देशान्तरहरू छुट्याइएको हो। त्यस्तै नेपालको अवस्थिति हेर्दा के छ त भन्दा अक्षांश भन्दा
माथि उत्तरतर्फ छ भने अक्षांशको हिसाबले उत्तरी अक्षांश नेपाल पर्छ भने देशान्तरको हिसाबले यो दायाँपट्टि परेको हुनाले पूर्वी देशान्तरतिर नेपाल पर्छ। जस्तै यी देशान्तर लाइनहरू हुन्, देशान्तर रेखाहरू हुन्। हाम्रो यी सबै पूर्वी देशान्तर लाइनले छोएर जान्छ, काटेर जान्छ। अनि अक्षांश हेर्दा यी अक्षांशहरू के हुन् त माथिका उत्तरी अक्षांशहरू हुन्। अब नेपालको अवस्थिति कति छ त भन्दा अक्षांशको हिसाबले हेर्दा 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशभित्र रहेको छ। त्यस्तै देशान्तरको हिसाबले हेर्दा 80 डिग्री 4 मिनेटदेखि पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर भित्र रहेको छ। अब यी कहाँ जोडिन्छन् त नेपालको देशान्तरको हिसाबले चाहिँ कहाँ जोडिन्छन् भनेर हेर्दा नेपालको नक्सालाई आधार मानेर हेरौँ। जस्तो कि यी रेखाहरू देशान्तर, पहिलो देशान्तर हाम्रो देशको यहाँबाट सुरु हुन्छ। पूर्वी देशान्तरले यहाँबाट काट्छ। यसलाई 80 डिग्री 4 मिनेटमा यहाँ चाँदनी दोधारा जुन कञ्चनपुरमा रहेको छ चाँदनी दोधाराबाट काट्ने गर्छ भने त्यस्तै यसरी जाँदै गर्दाखेरि अर्को देशान्तरले सबैभन्दा पछाडि कहाँ काट्छ भन्दा 88 डिग्री 12 मिनेट जुन यो ताप्लेजुङको लेलेप भन्ने स्थान हो त्यसमा 88 डिग्री 12 मिनेटसम्म यो देशान्तर रहेको छ। त्यस्तै अक्षांशको हिसाबले हेर्दा 26 डिग्री 22 मिनेट लोधाबारी झापामा पर्छ भने 30 डिग्री 27 मिनेट हुम्लाको चाङला भन्ज्याङमा पर्ने गर्छ। यो भयो नेपालको विश्व मानचित्रमा नेपालको अवस्थिति। अब यो जानिसकेपछि नेपालमा दुईटा प्लेटहरू रहेका छन्, एउटा युरेसिया प्लेट अनि अर्को तिब्बतियन प्लेट। युरेसिया प्लेट भनेको नेपालको दक्षिणतिर रहेको अथवा युरोप र एसिया छोएर रहेको ठुलो प्लेट छ, त्यसलाई हामीले युरेसिया प्लेट भनेर भन्छौँ हाम्रो देशको जमिनको मुनि। र अर्को छ तिब्बतियन प्लेट जुन दुईटाको बीचमा एउटा दरार उत्पन्न भएर ठुला हिमालहरू बनेका छन् भन्ने गरिन्छ। नेपालको हिम श्रृङ्खलाहरू यी दुईटा प्लेटको घर्षणबाट निर्माण भएको हो, नत्र योभन्दा अगाडि एउटा तेथिस सागर थियो भनेर भन्ने उल्लेख गर्ने गरिन्छ। त्यस्तै अक्षांश अनुसार हामीले यो अगाडि पनि हेरिसक्यौँ। अक्षांश अनुसार 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र देशान्तर अनुसार 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म नेपालको अवस्थिति रहेको छ। नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मार्च 3 मा सम्झौता हुँदा 894 वटा जङ्गे पिलर निर्माण गरिएको थियो नेपाल र भारतको सीमामा। त्यस्तै नेपालको अन्तर्राष्ट्रिय सिमाना हेर्दा जम्मी 2926 किलोमिटर नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेको छ, जुन चाइनासँग र इन्डियासँग पर्ने गर्छ। त्योभन्दा तेस्रो राष्ट्रसँग हाम्रो छुँदैन। त्यस्तै चाइनासँग 1236। त्यस्तै
भारतसँग 1690 किलोमिटर 1690 किलोमिटर इन्डियासँग हो भने चाइनासँग 1236 किलोमिटर रहेको छ। नेपालले चाइनासँग भन्दा इन्डियासँग अन्तर्राष्ट्रिय सिमाना लामो सीमा रेखाले छुने गर्छ। यो सम्झने तरिका हेर्दा यसलाई 169 भनेर एउटा स्क्वायर नम्बरको फर्म हो। स्क्वायर नम्बरको फर्म अनुसार सम्झिन सक्नुहुन्छ। त्यस्तै यसलाई चाइनाको फर्मले हेर्दाखेरि 1 2 3 सुरुमा 1 2 3 सम्झने 2 3 2 3 जा 6 यसरी सम्झिँदा पनि हुन्छ। र 29 र 26 लाई सम्झिँदा 29 र 26 को बिचमा कतिको डिफरेन्स छ त 3 को डिफरेन्स छ भनेर सम्झिँदा पनि हुन्छ। यो भयो नेपालको अन्तर्राष्ट्रिय सिमाना कति रहेको, कुन देशसँग कति रहेको छ भन्ने हुन्छ। त्यस्तै नेपालको सबैभन्दा चौडा भाग जुन यो कर्णाली प्रदेश र 5 नम्बर प्रदेश लुम्बिनी प्रदेश यो चाहिँ नेपालको चौडा भाग यसमा पर्छ भने नेपालको सबैभन्दा कम भाग भनेको यो 1 नम्बर प्रदेशमा पर्ने गर्छ। त्यस्तै नेपालको कुल भूभागको जमिन 92.94% छ भने पानी 7.06% छ। त्यस्तै नेपालले ओगटेको क्षेत्रफल विश्वको 0.03 हो भने एसियाको 0.03 विश्वको 0.03 एसियाको 0.3 र दक्षिण एसियाको 2.73 हो। त्यस्तै अब नेपालको स्थान क्षेत्रफलको आधारमा त्यस्तै जनसङ्ख्या भूपरिवेष्टित राष्ट्रको आधारमा के छ त भन्दा हेर्दा विश्वको क्षेत्रफलको आधारमा नेपालको स्थान 93औं हो भने 93औं हो। जसमध्ये अब ठुला राष्ट्र भन्नाले पहिलो भयो रसिया, क्यानाडा, चाइना, अमेरिका त्यस्तै गरेर ब्राजिल यी ठुला राष्ट्र भए RCCAB भनेका। त्यस्तै साना राष्ट्र भनेका भ्यामोनाटुसा, भ्याटिकन सिटी, मोनाको, नाउरू, टुभालु र सान मारिनो जो विश्वको सबैभन्दा क्रमशः साना देशहरू हुन्। यसबाट पनि लोकसेवामा क्वेशन सोधिरहेको हुन्छ। त्यस्तै जनसङ्ख्याका आधारमा सबैभन्दा नेपालको स्थान 48औं स्थानमा छ भने विश्वमा हेर्दा हाई पपुलेटेड भएका देशहरू पहिलो चाइना हो भने चाइना, इन्डिया, अमेरिका त्यस्तै गरेर इन्डोनेसिया त्यस्तै गरेर पाकिस्तान पाकिस्तान हो। त्यस्तै भूपरिवेष्टित राष्ट्रको क्षेत्रफलको आधारमा नेपाल 22औं स्थानमा छ। भूपरिवेष्टित राष्ट्रमा नेपालको स्थान 22औं हो भने भूपरिवेष्टित राष्ट्रका ठुला भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो। त्यस्तै गरेर मङ्गोलिया, चाड, नाइजर त्यस्तै माली यी पनि धेरै नै महत्त्वपूर्ण हुने गर्छ। त्यस्तै सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको
सानो भन्नाले पहिलो भ्याटिकन सिटी सबैभन्दा सानो हो भने सान मारिनो, लिचेस्टाइन, अनि त्यसपछि गएर एन्डोरा, त्यस्तै लक्जमबर्ग, यिनीहरू के हुन्छ भन्दा क्रमशः सानो भूपरिवेष्टित राष्ट्रहरू हुन्। त्यस्तै सार्क राष्ट्रको क्षेत्रफलको हिसाबले नेपाल चौथो स्थानमा छ। क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो क्षेत्रफल रहेको छ भारतको, त्यस्तै अफगानिस्तानको, त्यस्तै पाकिस्तान, त्यसपछि नेपाल, त्यसपछि बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिभ्स हो भने जनसङ्ख्याको हिसाबमा नेपालको स्थान 5औं रहेको छ। 5औं मध्ये पहिलो हाई पपुलेटेड भएको भारत, त्यस्तै पाकिस्तान, त्यस्तै पाकिस्तानपछि बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिभ्स हुन्। भने संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने, जुन संयुक्त राष्ट्रसङ्घ 1945 अक्टोबर 24 मा निर्माण भएको थियो, संगठन बनेको थियो। त्यस्तै नेपालले 1955 डिसेम्बर 14 मा आफ्नो सदस्यता 72 राष्ट्रको रूपमा प्रवेश गरेर आफ्नो सदस्यता प्राप्त गरेको हो। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने राष्ट्रमा चाहिँ नेपाल चौथो स्थानमा हो। पहिलो प्रवेश गर्ने भारत हो, त्यसपछि अफगानिस्तान हो, त्यसपछि पाकिस्तान, नेपाल र श्रीलङ्का सँगसँगै हो, त्यसपछि गएर भुटान हो, त्यसपछि गएर मालदिभ्स र बङ्गलादेश हो। यो भइसकेपछि हामीले नेपालको सिमाना कसरी कायम भएको छ त्यसमा जाउँ। नेपालको सिमाना सन् 1816 मार्च 3 को नवोदय सुगौली सन्धि र 1961 अक्टोबर 5 मा राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओची बीच भएको सीमा प्रोटोकलमा हस्ताक्षर भएपछि नेपालको उत्तरी र दक्षिणी सिमाना निर्धारण भएको मानिन्छ। र नेपालको जुन सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि पछाडिको क्षेत्रफल के थियो भन्ने कुरो हामीले जानकारी लिनुपर्ने हुन्छ। सुगौली सन्धिभन्दा अगाडि पूर्वमा टिस्टादेखि पश्चिम काँगडासम्म हुँदा नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर रहेको थियो। त्यस्तै पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। त्यतिखेर उत्तर दक्षिण सिमाना उत्तरमा कुतिकेरुङ तिब्बतमा हालको तिब्बत अथवा चीन हो भने पूर्वी सिमाना सिक्किम, त्यस्तै पश्चिम सतलज, त्यस्तै दक्षिण गोरखपुर, जुन तीनै क्षेत्र भारतमा पर्छ। र त्यसपछि सुगौली सन्धि पछाडिको नेपालको हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, माइलमा हेर्दा 56,827 वर्ग माइल रहेको छ भने पूर्व पश्चिम लम्बाइ नेपालको 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ उत्तर दक्षिणमा अलि असमानता बढी छ। किन त भन्दा कोही ठाउँ धेरै फुकेको, जस्तै 5 नम्बरदेखि कर्णाली प्रदेश यो ठाउँ अलि फुकेको छ भने 1 नम्बर प्रदेश अलि साँगुरिएको छ। यसरी हेर्दा बढीमा 241 किलोमिटर चौडाइ छ भने कममा कति छ त भन्दा 145। यसको औसत निकाल्दा कति हुन्छ 193 किलोमिटर चाहिँ नेपालको औसत चौडाइ हो। त्यस्तै लम्बाइ 885 किलोमिटर रहेको छ। त्यस्तै नेपालको
उत्तर दक्षिण सिमाना के हुन्छ भन्दा यो हामीले अगाडि पनि पढिसक्यौँ। उत्तरमा हुम्लाको चाङला भन्ज्याङ, त्यस्तै दक्षिणमा लोधाबारी झापा, पूर्वमा ताप्लेजुङको लेलेप, त्यस्तै पश्चिममा चाँदनी दोधारा जुन कञ्चनपुरमा रहेको छ, त्यो 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 22 मिनेटसम्म पर्छ भने 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेटसम्म उत्तरी अक्षांशको बिचमा नेपाल रहेको छ। त्यसपछि हेरौँ नेपालको क्षेत्रफल, जुन सरकारले 2077 साल जेठ 7 गते नेपालको विवादित क्षेत्र भनेर पनि भनौँ, कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरिसकेपछि नेपालको क्षेत्रफल केही बढेको छ। बढेर 375 किलोमिटर बढेर नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम गरिएको छ। यसरी हेर्दा नेपालको हालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको देखिन्छ। अब जाउँ प्रमाणिक समय। प्रमाणिक समय भनेको के हो त भन्दा पृथ्वीको विभिन्न भागमा रहेका देशहरूमा समय निर्धारण गर्नका लागि, एउटा टाइमको स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि पृथ्वीमा काल्पनिक रेखाहरूलाई कल्पना गरेर विभिन्न अक्षांश र देशान्तरबीच रेखाहरूलाई चाहिँ कल्पना गरेर समय छुटाउनको लागि प्रयोग गरिएको छ। त्यसको आधारमा यो 1884 नोभेम्बर 1 देखि स्ट्यान्डर्ड टाइम भनौँ, अथवा यसलाई GMT पनि भनेर भन्ने गर्छौँ, ग्रिनविच मिन टाइम, यो छुट्याउनको बैठक अमेरिकामा बसेको हो। जुन GMT भनेको चाहिँ क्षेत्र लन्डन नजिकै सहरमा रहेको छ। त्यहाँबाट चाहिँ पास भएर गएको एउटा काल्पनिक रेखा प्रधान मध्याह्न रेखा हो। त्यसलाई आधार मानेर पूर्वतर्फ दिनहरू अगाडि हुँदै जाने र त्यहाँभन्दा पश्चिमतर्फ क्रमशः दिनहरू घट्दै जाने गरी स्ट्यान्डर्ड मानाङ्क तयार गरिएको छ। त्यसलाई हामीले प्रमाणिक समय भन्छौँ। नेपालको हकमा हेर्दा 2042 साल वैशाख 1 गते 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर, जुन दोर्खा जिल्लाको गौरीशङ्कर हिमालमा पर्दछ, त्यसलाई आधार मानेर नेपालको अन्तर्राष्ट्रिय समय निर्माण, यहाँको नेपालको समय निर्धारण गरिएको थियो, जुन 86 डिग्री 15 मिनेट देशान्तर रेखालाई आधार मानेर 1 डिग्रीमा 4 मिनेटको फरक हुन्छ। यसरी हेर्दा 86 × 4 भने 15 मिनेटको 60 मिनेटको 1 डिग्री हुन्छ। यसमा डिग्री मिनेट भनेको यो समयको लागि युज गरिएको होइन कि यो दूरी, यो समय भन्दा पनि डिस्टेन्स हो। मिनेट डिग्री भनेको चाहिँ डिस्टेन्सको लागि प्रयोग गरिएको हो। यसरी हेर्दा 86 डिग्री 4 मिनेटलाई हेर्दा यो भनेको कति हुन्छ त भन्दा 344 भयो। त्यस्तै गरेर 60 मिनेट पुग्दा 1 डिग्री हुन्छ भने 1 डिग्री जसमा चाहिँ 4 मिनेट हुन्छ, समयको आधारमा 4 मिनेट हुन्छ। अब 15 मिनेट भनेको कति हुन्छ त, यसलाई 4 भाग लाउँदाखेरि 1 मिनेट बढ्छ, गर्दाखेरि +1 गर्दा 345 भयो। यसलाई 60 ले भाग गऱ्यौँ भने 5 घण्टा 45 मिनेट जुन GMT बाट
चाहिँ 5 घण्टा 45 मिनेट अगाडि नेपालको समय रहेको छ।